रेडियो कान्तिपुर रेडियो राष्ट्रको अघि बढ्दै पछिल्लो 24 घण्टामा थप 980 जनामा कोरोना संक्रमण पुष्टि भएसँगै नेपालमा कोरोना संक्रमितको संख्या 46,257 पुग्यो। मृतकको संख्या 289 पुग्यो। प्रतिनिधि सभादेखि वडा सदस्यसम्ममा हारेका व्यक्ति प्रवेश गर्न थालेपछि राष्ट्रिय सभाको गरिमामाथि नै गम्भीर प्रश्न। संविधानका जानकार भन्छन् प्रतिनिधि सभाकै जस्तो गठन प्रक्रिया हुने हो भने संविधानबाटै राष्ट्रिय सभालाई हटाइदिए हुन्छ। चौतर्फी विरोधपछि निजी प्रयोगशालामा गरिएको पीसीआर परीक्षणको रिपोर्टका आधारमा कोरोना बीमामा परेका दाबी उपर छानबिन गर्न बीमा समिति तयार। सरकारी रिपोर्टका आधारमा भने 7 दिनभित्र भुक्तानी दिइने। हेइसन नामक शक्तिशाली आँधीका कारण जापानको पश्चिमी क्षेत्रका 2 लाख मानिस प्रभावित। भारी वर्षा र हुरी बतासको सम्भावना कायमै रहेको भन्दै सतर्क रहन जापान सरकारको आग्रह। र इन्डियन प्रिमियर लिग क्रिकेटको खेल तालिका सार्वजनिक उद्घाटन खेलमा आगामी सेप्टेम्बर 19मा मुम्बई इन्डियन्स र चेन्नई सुपर किङ्स भिड्ने। नमस्कार, कान्तिपुर डायरीबाट साथै प्रिन्स अनि तेजेन्द्रको समाचार अब विस्तारमा। नेपालमा कोरोना संक्रमितको संख्या 46,000 नागेको छ। पछिल्लो 24 घण्टामा मुलुकभर 980 जनामा कोरोना संक्रमण पुष्टि भएसँगै कुल संक्रमितको संख्या 46,257 पुगेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको नियमित प्रेस ब्रिफिङमा प्रवक्ता डाक्टर जागेश्वर गौतमले आज मात्र 249 महिला र 731 जना पुरुषमा संक्रमण पुष्टि भएको जानकारी दिनुभयो। काठमाडौँ उपत्यकामा मात्रै पछिल्लो 24 घण्टामा 354 जनामा कोरोना संक्रमण देखिएको छ, जसमध्ये काठमाडौँका 290, ललितपुर र भक्तपुरका 32 जना छन्। पछिल्लो 24 घण्टामा 1814 जना संक्रमण मुक्त भएको मन्त्रालयले जनाएको छ। हालसम्म 28,941 जना डिस्चार्ज भएका छन्। पछिल्लो 24 घण्टामा 10,382 जनाको पीसीआर परीक्षण भएको थियो। यो सँगै आजसम्म 7,78,345 पीसीआर परीक्षण गरिएको छ। संस्थागत आइसोलेसनमा 9,201 जना र होम आइसोलेसनमा 8,004 जना छन्। आजसम्म देशभर 4,703 जना क्वारेन्टिनमा रहेका छन्। बागमती प्रदेशमा 21 जना, प्रदेश 1 मा 3 जना र प्रदेश 5 मा 3 जना गरी 27 जना भेन्टिलेटरमा उपचाररत छन्। देशभर 174 जनाको आइसियुमा उपचार भइरहेको छ। धनुषा, चितवन, रूपन्देही, मोरङ, सुनसरी, पर्सा, रौतहट, महोत्तरी, सर्लाही, बारा, काठमाडौँ र ललितपुरमा 500 भन्दा बढी सक्रिय संक्रमितको उपचार भइरहेको मन्त्रालयले जनाएको छ। ताप्लेजुङ, मुगु, सोलुखुम्बु, मुस्ताङ, डोल्पा र हुम्लामा कोरोना भाइरसको संक्रमण शून्य छ। यसैबीच कोरोना भाइरस संक्रमणबाट पछिल्लो 24 घण्टामा थप 9 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आयोजना गरेको नियमित प्रेस ब्रिफिङमा मन्त्रालयका प्रवक्ता डाक्टर गौतमले 2 जना महिला र 7 जना पुरुषको मृत्यु भएको औपचारिक जानकारी दिनुभयो। कोरोना संक्रमणका कारण काठमाडौँका 85, 74 र 68 वर्षीय 3 पुरुष, मोरङकी 64 वर्षीय 1 महिला र 45 वर्षीय 1 पुरुष, पर्साका 77 वर्षीय पुरुष, धनुषाका 35 वर्षीय पुरुष, चितवनका 70 वर्षीय पुरुष, झापाकी 45 वर्षीय 1 महिला संक्रमणका कारण ज्यान गएको हो। यो सँगै संक्रमणका कारण मृत्यु हुनेको संख्या 289 पुगेको छ। यसैबीच स्वास्थ्य मन्त्रालयले 60 बेड आइसियु सञ्चालनका लागि विभिन्न अस्पताललाई बजेट निकासा गरेको जनाएको छ। प्रेस ब्रिफिङका क्रममा प्रवक्ता गौतमले त्रिवी शिक्षण, धुलीखेल लगायत अस्पतालमा आइसियु सञ्चालनका लागि अर्थ मन्त्रालयले बजेट निकासा गरेको जानकारी दिनुभयो। सरकारले वीर अस्पताललाई कोभिड-19 अस्पतालको रूपमा सञ्चालन गर्ने निर्णय पनि गरेको छ। वीर अस्पतालमा भइरहेको नियमित स्वास्थ्य सेवा राष्ट्रिय ट्रमा सेन्टरबाट सञ्चालन गर्ने निर्णय भएको प्रवक्ता गौतमले उल्लेख गर्नुभयो। अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। संघीय संसदको माथिल्लो सदन राष्ट्रिय सभाको निर्वाचन र मनोनयन प्रक्रियाको आफ्नै महत्त्व र औचित्य छ। कानूनतः राष्ट्रिय सभामा प्रवेश गर्ने 56 जना सदस्य र सरकारको सिफारिसमा राष्ट्रपतिबाट मनोनित 3 जनाको कानून निर्माण बेग्लै भूमिका रहन्छ। तर पछिल्लो समय जनप्रतिनिधि सभा निर्वाचनदेखि वडा सदस्यसम्म हारेका व्यक्तिलाई नेकपाले राष्ट्रिय सभामा प्रवेश गराएपछि भने यसको गरिमामा गम्भीर प्रश्न उठाइँदैछ।
संविधानले राष्ट्रिय सभालाई स्थायी प्रकृतिको व्यवस्थापकीय अङ्गको रूपमा परिकल्पना गरे पनि राजनीतिक दलले नेता र कार्यकर्ताको भर्ती केन्द्रको रूपमा विकास गर्दा राष्ट्रिय सभाको औचित्यमाथि नै प्रश्न उठ्न थालेको छ। विज्ञको थलोको रूपमा लिइने संसदको माथिल्लो सदन अहिले चुनावमा पराजित नेता कार्यकर्ताको व्यवस्थापन गर्ने थलोको रूपमा परिवर्तन हुन थालेको छ। राष्ट्रिय सभा सदस्य विमला राई पौडेल राष्ट्रिय सभालाई नेता कार्यकर्ताको भर्ती केन्द्र बनाउन नहुने तर्क गर्छिन्। यसपालि राजनीतिक क्याडरहरू नै आउनु भएको देखिएको छ, तर यसलाई करेक्सन गर्नुपर्छ र यसलाई विद्वताकै थलो बनाउँदाखेरि राम्रो। यो प्रवृत्ति गलत हो, जसलाई चाहिँ अब कुनै एउटा व्यक्ति विशेषको भन्दाखेरि पनि नत्र त लोवर हाउस र अप्पर हाउसमा कुनै फरकै छैन। चुनावमा पराजित भएकालाई राष्ट्रिय सभामा लगिएको यो पहिलो घटना होइन। यसअघि पनि विभिन्न तहका चुनावमा हारेकाहरू राष्ट्रिय सभा सदस्य बनिसकेका छन्। राष्ट्रिय सभा सदस्य मनोनयन बारे कानूनमा प्रष्ट व्यवस्था भए पनि प्रधानमन्त्रीले आफ्नो नैतिकताका लागि र राष्ट्रिय सभाको गरिमालाई ख्याल गर्दै उपयुक्त पात्र नियुक्त गर्न आवश्यक रहेको भन्छन् राष्ट्रिय सभाका सदस्य राधेश्याम अधिकारी। आन्तरिक कलहलाई साम्य पार्नका लागि यो मनोनयनको काम जुन गर्नुभएको छ नि त्यो चाहिँ त्यति ठिक होइन। वास्तवमा यो पार्टीले डिक्टेट गर्ने छिटै होइन क्या। उहाँले पार्टीको आन्तरिक गृह कलहलाई लेनदेनमा राख्नुहुन्छ। संविधानले दुवै सदनको निर्वाचनमा पराजित व्यक्तिलाई राष्ट्रिय सभाको सदस्य मनोनयन गर्न रोक्दैन, तर त्यस्ता व्यक्तिलाई मनोनयन गर्ने नगर्ने सरकारको नियतमा भर पर्छ। यो नितान्त राजनीतिक र नैतिक प्रश्न मात्रै हो। पछिल्लो समय राजनीतिक दलले एकल स्वार्थका लागि एकपछि अर्को व्यक्तिलाई सभाको औचित्य मेटिने गरी सदस्य मनोनयन गर्दा राष्ट्रिय सभाको गरिमा कमजोर बन्दै गएको छ भन्छन् संविधानविद विपिन अधिकारी। मान्छे व्यवस्थापन गर्ने होइन कि सभाको गरिमालाई प्रतिनिधित्व गर्न सक्ने मान्छे ल्याउनु पर्यो। सदनको चाहिँ इज्जत बढ्दछ। यदि हामीले महत्व राख्दैन भने त्यो किन खर्च गरिराख्ने राष्ट्रिय ढुकुटीबाट यत्रो पैसा? राष्ट्रिय सभालाई त संविधानबाट हटाइदिए पनि हुन्छ। यदि प्रतिनिधि सभाकै चाहिँ दाजुभाइको रूपमा राष्ट्रिय सभा बनाएको हो, सबै चरित्र पनि त्यही हो, तरिका पनि त्यही हो, हामीले अलग किसिमको दृष्टिकोण राखेका छैनौँ राष्ट्रिय सभाका हकमा भने ती मान्छेहरू समानुपातिकबाट प्रतिनिधि सभामा ल्याउन सकिहालिन्छन्। निर्वाचनमा पराजित व्यक्तिलाई जस्केलाबाट सांसद बनाएर प्रधानमन्त्री नै बनेको उदाहरण पनि नेपालमा छ, तर अहिलेको संविधानले त्यस्तो परिकल्पना गर्दैन। इतिहासमा पनि विश्वेश्वर प्रसाद कोइरालाले पराजित नेता कृष्ण प्रसाद भट्टराईलाई सभामुख बनाएको नजिर छ, तर तत्कालीन अवस्थामा संसद सदस्य नरहेको व्यक्ति सभामुख हुनुपर्ने बाध्यात्मक अवस्था थियो। अहिले नेकपा नेतृत्वको सरकारलाई कुनै पनि बाध्यता छैन। आफ्नो पार्टीको आन्तरिक मामिलाको व्यवस्थापनका लागि मात्रै राष्ट्रिय सभा सदस्य मनोनयन गरिनु औचित्यपूर्ण छैन। सत्ता र शक्तिमा रहिराख्न मुख्य नेताले बुनेको जालोमा उनकै कार्यकर्ताले चाँखे थाप्दा राष्ट्रिय सभा महत्वहीन बन्दै गएको दावी गर्छन् संविधानविद चन्द्रकान्त ग्यावाली। हामी हारियो भने के हामी अर्को बाटोबाट हामी आउन सक्छौँ भन्ने तरिकाले त्यो चाहिँ मनोनयनमा फुलफिल गर्नेमा राखियो एउटा 3 जना, तर जनताले हराए। उता आफ्नो प्रतिनिधिले चाहिँ फेरि जान सक्ने बाटो खोलिदिए। सारौं सत्ता जनतामा छ भने फेरि अर्को पटक आवधिक निर्वाचनमा गएर जनताको मन जितेर आउनु पर्ने हो। यदि चाहिँ राजनीतिक संस्कार हुन्छ भने नेतामा अरू जनता केवल हारियो भने राष्ट्रिय सभामा फाल्दै भइगयो, राष्ट्रिय सभामा लय भइगयो नि भन्ने चाहिँ मानसिकता भयो भने अब राजनीति नगरे हुन्छ। यही तरिका हो भने यस्तै मानसिकताले जान्छ र जनताका राजनीति नगर्ने मानसिकता नै बढी डेभलप हुन्छ, त्यो हावी हुन्छ। प्रधानमन्त्रीले आफ्नो संवैधानिक अधिकार प्रयोग गर्दा नैतिकता र प्रतिष्ठा पनि जोडिएको हुन्छ। माथिल्लो सदनको गरिमा त्यहाँ निर्वाचित र मनोनयन हुने सदस्यको विगत र वर्तमानसँग पनि जोडिएको हुन्छ। जनप्रतिनिधिको सदनमै जनमतको अवमूल्यन हुन थाल्यो भने जनआस्था परिवर्तन हुन बेर लाग्दैन। रेडियो कान्तिपुरका लागि सन्तोष गन्धर्व। कान्तिपुर सविस्तार। बीमा समितिले निजी प्रयोगशालामा गरिएको पीसीआर परीक्षणको रिपोर्टका आधारमा कोरोना बीमामा परेका दावी उपर छानबिन गर्ने भएको छ। समितिका कार्यकारी निर्देशक राजु रमण पौडेलको संयोजकत्वमा अर्थ मन्त्रालय, स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका प्रतिनिधि सम्मिलित अनुदान व्यवस्थापन समितिले सो निर्णय गरेको हो। निजी प्रयोगशालाको निर्णयलाई मान्यता नदिने समितिको निर्देशनको चौतर्फी विरोध भएपछि कोरोना बीमामा परेका दावी उपर बीमा समितिले छानबिन गर्ने निर्णय गरेको हो। सरकारी निकायबाट गरिएका पीसीआर रिपोर्टका आधारमा परेका दावीलाई भने मापदण्डको व्यवस्था अनुसार 7 दिनभित्र भुक्तानी गर्ने निर्णय पनि समितिले गरेको छ। आजसम्म बीमा कम्पनीमा निजी प्रयोगशालाबाट परीक्षण गरिएका रिपोर्टका आधारमा परेका सबै दावी बीमा समिति अन्तर्गत रहेको अनुदान व्यवस्थापन समितिले छानबिन गर्ने भनिएको छ। समितिको सुझावका आधारमा दावी भुक्तानी सम्बन्धी निर्णय पनि गर्ने भएको छ। निजी प्रयोगशालामा गरिएको रिपोर्टका आधारमा पनि बीमितले दावी भुक्तानी पाउने व्यवस्थाका लागि सुझाव दिन एक अध्ययन समिति गठन गर्ने र बीमा समितिका कार्यकारी निर्देशक संयोजक रहने सो समितिमा स्वास्थ्य मन्त्रालय तथा अर्थ मन्त्रालयका प्रतिनिधि रहनेछन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब बाँकी प्रसङ्ग। देशव्यापी रूपमा युरिया मलको हाहाकार भएको बेला साल ट्रेनिङ कर्पोरेसनले 1.5 साता यता 12,500 मेट्रिक टन युरिया मल भित्राएको छ। कर्पोरेसन वीरगञ्ज कार्यालय प्रमुख अमोज लामिछानेका अनुसार 1.5 साता यता 5 वटा रेलवे र्याकमा गरी यति परिमाणमा युरिया मल भित्रिएको हो। एक रेलवे र्याकले अधिकतम 2,500 मेट्रिक टन युरिया मल ल्याउने गरेको छ। आज बिहान मात्रै वीरगञ्ज स्थित सिर्सिया सुखा बन्दरगाहमा युरिया बोकेको 5औं रेलवे र्याक आइपुगेको लामिछानेले बताउनुभयो। लकडाउन निषेधाज्ञाको कारण सुखा बन्दरगाहदेखि कर्पोरेसनको वीरगञ्ज गोदामसम्म मल ढुवानी गर्न मालवाहक सवारी साधनको अपर्याप्तता रहेकाले मलको सहज ढुवानी भने हुन नसकेको उहाँले बताउनुभयो। प्रदेश 2 का सप्तरी र सिराहा बाहेक माग भएका अधिकांश जिल्लाहरूमा मल पठाइसकिएको लामिछानेले बताउनुभयो। युरिया भित्रिने क्रम जारी रहेकाले तत्कालका लागि किसानको माग पूर्ति हुने लामिछानेको भनाइ छ। कर्पोरेसनले ग्लोबल टेन्डरबाट आयात गरेको यो मल भारतको गुजरातको काण्डला बन्दरगाहमा करिब 3 महिना अड्किएको थियो। रातो मत्स्येन्द्रनाथको रथ ललितपुरको पुल्चोकबाट तानेर नजिकै रहेको स्तूपा छेउ सोह्रखुट्टे फाँटीसम्म पुर्याएको छ। मिननाथको रथ पनि गाहवालबाट तानेर पुल्चोक ल्याइएको छ। परम्परा अनुसार छेलाबु पुल्चोकबाट रथ गाहवाल पुगेपछि गाहवाल क्षेत्र स्थानीय सुन्धारा र लगनखेल पुगेपछि आफ्नो क्षेत्रका बासिन्दाले मनाउँछन्। तर यस वर्ष कोभिड-19 का कारणले गाहवाल, सुन्धारा र लगनखेल क्षेत्रका सबैले आजै मनाएका छन्। भोलि पाटनवासीले भूज्याहा पर्व मनाउने र साइत प्राप्त भएपछि आगामी 26 गते मत्स्येन्द्रनाथलाई रथबाट ओह्रालेर सानो खटमा राखेर बुगमती पुर्याइनेछ। साइत जुरेकै दिन मिननाथको रथ पनि पुल्चोकबाट तानेर पाटनको टंगाल टोल स्थित मन्दिरमा पुर्याइनेछ। यस वर्ष नरिवल खसाल्ने र भोटो भने नदेखाइने भएको छ। ललितपुरका प्रमुख जिल्ला अधिकारी नारायण प्रसाद भट्टले दशैं तिहार जस्ता मुख्य चाडबाडमा मान्छेको भिडभाड बढ्ने भएकाले दशैंसम्म निषेधाज्ञा जारी गर्नुपर्ने बताउनु भएको छ। प्रतिनिधि सभाको शिक्षा तथा स्वास्थ्य समितिले कोरोना भाइरस सम्बन्धी कामहरूको अनुगमन र मूल्याङ्कन गर्न गठन गरेको उपसमितिको बैठकमा प्रजीय भट्टले दशैंमा मान्छेको आवाजावत बढ्दा कोरोना नियन्त्रण भन्दा बाहिर जान सक्ने खतरा रहेको बताउनुभयो। भिडभाड नियन्त्रणका लागि अहिलेको निषेधाज्ञामा केही खुकुलो पारेर जानुपर्ने भट्टको सुझाव थियो। रातो मत्स्येन्द्रनाथको रथ तान्ने क्रममा भएको झडप र भिडतर्फ संकेत गर्दै प्रजीय भट्टले जात्रा संस्कृति पर्वको संरक्षणका लागि प्रशासन गम्भीर रहेको उल्लेख गर्नुभयो। नेपाली कांग्रेसले प्रदेश 5 सरकार कोरोना संक्रमण रोकथाम तथा नियन्त्रणका लागि संवेदनहीन बनेको आरोप लगाएको छ। महामारी रोकथाम, नियन्त्रण तथा उपचारका लागि समयमा नै आवश्यक तयारी गर्न प्रदेश सरकारलाई कांग्रेसको सुझाव छ। प्रमुख प्रतिपक्षी कांग्रेसले कोरोना संक्रमण नियन्त्रण तथा रोकथामका लागि प्रदेश सरकारसँग अल्पकालीन र दीर्घकालीन योजना पनि माग गरेको छ। कांग्रेस संसदीय दलका नेता वीरेन्द्र कुमार कनौडियाले आज प्रदेश 5 का मुख्यमन्त्री शंकर पोखरेललाई ध्यानाकर्षण पत्र पठाउँदै महामारी नियन्त्रण बाहिर जान थालेको तथा जनजीवन कष्टपूर्ण गएको तर्फ सचेत गराउनु भएको छ। सरकार दिशाहीन र योजनाविहीन बनेका कारण आर्थिक सामाजिक संकट चुलिँदै गएको र संक्रमण बढ्ने क्रम कम नभएको कांग्रेसको दाबी छ। विभिन्न जिल्ला र स्थानीय तहमा हचुवाका भरमा निषेधाज्ञा लगाएको भन्दै महामारी नियन्त्रणका लागि लकडाउन र निषेधाज्ञा मात्रै भर पर्नुपर्ने आश्चर्यजनक भएको कनौडियाको पत्रमा उल्लेख छ। गोर्खा भूकम्पबाट क्षतिग्रस्त बनेका निजी आवासको प्रबलीकरण कार्य प्रवधमा प्रभावकारी छैन। सम्झौता गरेका लाभग्राही मध्ये अधिकांशले पहिलो किस्ता लगे पनि प्रबलीकरणमा प्रगति भन्ने उल्लेख्य छैन। प्रबलीकरण बारे पर्याप्त जानकारी नहुनु, दक्ष प्राविधिकको अभाव हुनु र रकम पर्याप्त नहुनुले स्थानीय समेत त्यति धेरै इच्छुक देखिएका छैनन्। एक रिपोर्ट। निजी आवासको प्रबलीकरणमा कुल 1 लाख पाउने व्यवस्था छ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरण जिल्ला आयोजना कार्यान्वयन इकाइ पर्वतका अनुसार कुल 658 जना निजी घर प्रबलीकरण सूचीका लाभग्राही हुन्। पहिलो किस्ता बापत 365 जनाले 50,000 रुपियाँ लिइसकेका छन्। प्रबलीकरण सूचीमा परेका मध्ये 294 जना जसमा समावेश हुन आकर्षित भएनन्। भूकम्प पीडितले प्रबलीकरणमा विविध झमेला खेप्नु परेको मोदी गाउँपालिका 5 बाजुङका सुशील पौडेलले बताउनु भयो। हामी त दुखी गरिब हो, हामी पैसाकै खेल हो, पैसा थोरै
पैसा छ, नयाँ घर बनाउनु छ, 1 लाख रुपियाँ बजेटले के नै हुन्छ र? जिल्लामा पनि प्राधिकरणको तथ्याङ्क अनुसार पहिलो किस्ता लिएका अधिकांशले पर्वलीकरण गरेका छैनन्। पर्वलीकरणमा बढी खर्चिलो हुने र घर बलियो नहुने भ्रमका कारण अधिकांश लाभग्राही पुनर्निर्माण सूचीमा नआएको पुनर्निर्माण जिल्ला कार्यान्वयन इकाइ पर्वतका इन्जिनियर विजेन्द्रमान प्रधान बताउनुहुन्छ। नत्र खासमा मान्छेहरू इच्छुक पनि नभएको कारण हो। हामीले अब पालिकामा गएर लाभग्राहीहरूलाई सबैलाई अगाडि राखेर 1.5 वर्ष अगाडि यस्तो यस्तो हुन्छ है, पर्वलीकरण गर्ने यति पैसा लाग्छ, तपाईँहरू गर्न इच्छुक हुनुहुन्छ गर्नुहोस् भनेर भन्नु। उहाँहरूको माग चाहिँ अब 1 लाख रुपियाँ मात्र छ, त्यसमा चाहिँ हामी अलि गर्न सक्दैनौँ भन्ने कुरा हो। अब 1 लाख रुपियाँमा त सकिन्न। पर्वलीकरण बारे प्राविधिकहरूमा नै पूर्ण जानकारीको अभाव हुनु, पर्वलीकरणका लागि दक्ष डकर्मी नहुनु, साझेदारी संस्थाले प्रभावकारी भूमिका खेल्न नसक्नु लगायतका कारण पर्वलीकरणको काम पर्वतमा सुस्त भएको छ भन्नुहुन्छ कार्यालय प्रमुख कृष्णराज गौतम। पर्वलीकरणको चाहिँ काम चाहिँ सगभर चाहिँ सम्भावना कम देखेर प्राधिकरणले नै पुनर्निर्माणमा लाने चाहिँ योजना बनाएको छ। लाभग्राहीहरू पनि नयाँ घर बनाउने पुनर्निर्माणमा 3 लाख रुपियाँ लिनको लागि परेको अवस्था देखिएको छ। पर्वलीकरण भन्ना साथ मर्मत मात्र हो भन्ने बुझाइ अधिकांश लाभग्राहीमा देखिएको छ। त्यसैले अधिकांश क्षति भएको घर मर्मत गर्नुभन्दा भत्काएर नयाँ बनाउनेमै उनीहरूको ध्यान केन्द्रित भएको पाइन्छ। पर्वलीकरण बारे सरकार, गैर सरकारी संस्था लगायतले यथार्थ जानकारी दिन नसक्दा यता पनि राज्यको खर्च जोगिन सकेको छैन। रेडियो कान्तिपुरका लागि रामकृष्ण लामिछाने, पर्वत। रोल्पाका स्थानीय तहले विकास बजेटको झण्डै 2/3 रकम सड़कको नयाँ ट्र्याक खोल्ने र स्तरोन्नतिका लागि खर्चने गरेका छन्। त्यसमा प्रदेश तथा संघीय सरकारले पनि थप बजेट विनियोजन गरिदिने गरेको छ। तर जिल्लाका अधिकांश सड़क भत्किएर कामै नलाग्ने अवस्थामा पुगेका छन्। सड़कमा ठूला पहिरो झरेपछि स्थानीयलाई आवत जावत गर्न पनि सकस हुने गरेको छ। थप विवरण सहित रोल्पाबाट सहकर्मी पहलमान घरती। पूर्वी रोल्पाको सुलीचोर बजारदेखि सुनछहरी गाउँपालिकाको फुलीवन जाने सडकमा आकलनै गर्न नसकिने पहिरो खसेपछि अहिले बन्द छ। फुलीवन क्षेत्रमा ठूला पहिरो खसेपछि सडकको नामा निशाना समेत छैन। सडक बन्द हुँदा थबाङ गाउँपालिकाको उवा र सुनछहरी गाउँपालिकाका स्थानीयहरू बिरामी हुँदा उपचार गर्न तथा खाद्यान्न ढुवानीका लागि एक दिन पैदल हिँडेर सुलीचौर जाने गरेका छन्। स्थानीय मनस रामपुन दुःख सुख यस्तै छ क्यारे, अब हिँडेर आउनु पर्ने हुन्छ। अब बाटो राम्रो भएपछि अब गाडी चल्थ्यो हेरेर होइन, अब गाडी नै चल्दैन। बाटो राम्रो भएपछि फर्किनु हुन्छ क्यारे सर, अब बाटो राम्रो छैन, अब 2-3 दिन लाग्छ। सदरमुकाम लिबाङ लाप्चुन घरती गाउँ सडक, सुखाओडार ओत हुँदै घरती गाउँ सडक, लिबाङ घोडागाउँ सुरपाल सडक, त्यस्तै होलेरी पिउरी करेटी सडक, सुलीचौर गाम सडकमा यातायातका साधन चल्न छोडेको महिनौ भइसक्यो। यता लिबाङ घरती गाउँ शहीद मार्ग दुईखोली मिरुल हुँदै थबाङ जाने मोटर बाटोको पनि हालत उस्तै छ। गाउँमा स्थानीय तहले मनलाग्दै खनेका मोटर बाटोको दुरवस्थाको त झन पूरा गरी साध्य छैन। शिक्षा, स्वास्थ्य तथा अन्य सामाजिक सुधारको काममा भन्दा पनि भौतिक पूर्वाधार अन्तर्गत सडकको नयाँ ट्र्याक खोल्ने तथा स्तर उन्नतिका लागि भन्दै रोल्पाका स्थानीय तहहरूले विकास बजेटको झन्डै 2/3 रकम सडकमै खर्च गर्ने गरेका छन्। प्रदेश सरकारले पनि अन्तर्जिल्ला जोड्ने सडक स्तर उन्नति गर्ने तथा गराबेल गर्नका लागि भन्दै करोडौं बजेट खन्याउँदै आएको छ। यता संघीय सरकारको आयोजना अन्तर्गत रहेको शहीद मार्गले पनि वर्षेनी आधा अर्ब बजेट सक्दै आएको छ। तर सडकको दुरवस्था भने जस्ताको तस्तै छ। स्थानीय हिग बहादुर घरती उनीहरूको अब कुराले अगाडि बढ्छन्, हाम्रो कुरा कसैले सुन्दैन। अब यस्तो गर्नु पर्यो उस्तो गर्नु पर्यो, अरू केही नभयो नि। अब हिँड्ने बाटो राम्रो होस्, यातायात सुविधा होस् भन्दाखेरि अब तिनीहरूले गरमला, हेर्दै जाम्ला, बुझ्दै जाम्ला, गर्दै जाम्ला भन्छन् होइन। लगभग 8-9 वर्ष भयो। हिउँदा मासमा अब गाडी चल्छ, तर बर्खा मास हाम्रो गाडी चल्दैन। हिउँदको समयमा बल्ल तल्ल खुलेको सडक वर्षायाममा पहिरो झरेपछि अवरुद्ध भएका छन्। यहाँका स्थानीयले ज्यान नै जोखिममा राखेर पैदल यात्रा गर्नुपर्ने बाध्यता रहेको छ। बर्खा सकिएपछि मात्रै सडकमा खसेको पहिरो पन्छाउने काम गर्ने स्थानीय तहको तयारीले जनताको शास्ति थप बढ्ने निश्चित छ। रेडियो कान्तिपुरका लागि पहलमान घरती, रोल्पा। अब केही समाचार संक्षेपमा। पाठ्यक्रम विकास केन्द्रले पाठ्यक्रम समायोजन गरेर केही दिनमा नै शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयलाई ड्राफ्ट बुझाउने तयारी गरेको छ। कोरोना संक्रमणका कारण कक्षा कोठामा उपस्थित भएर पठन पाठन गराउन असम्भव भएपछि मन्त्रालयले पाठ्यक्रम समायोजन गरेर वैकल्पिक सिकाइकै माध्यमबाट शैक्षिक सत्र सुरु गर्ने तयारी गरेको छ। गण्डकी प्रदेश प्रहरी प्रमुख डीआईजी घनश्याम अर्याललाई कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। रूपन्देहीको तिलोत्तमा नगरपालिकाले डायलासिस गराउने बिरामीको निशुल्क पीसीआर परीक्षण सुरु गरेको छ। रोल्पाको रोल्पा नगरपालिका 8 जङकोटका दर्जन भन्दा बढी गाउँमा करिब
करिब 67 घर पहिरोको उच्च जोखिममा परेका छन्। सल्यानको बागचौर नगरपालिका 12 बाँफु खोलाका 200 परिवार सातादेखि खोलाको पानी पिउन बाध्य छन्। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले आफ्नो जन्मदिनको अवसर पारेर एसिड पीडित बालिका मुस्कान खातुनलाई अध्ययनमा सहयोग गर्ने उद्देश्यसहित 50,000 रुपियाँ आर्थिक सहयोग गर्नुभएको छ। र सिन्धुपाल्चोकको हेलम्बु गाउँपालिका 2 इचोकको बर्थिङ सेन्टरमा जन्मिएको शिशुको श्वास प्रश्वासमा समस्या देखिएपछि हेलिकप्टरबाट उद्धार गरेर काठमाडौँ ल्याइएको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। अब आर्थिक समाचार। सरकारी स्वामित्वमा रहेको हेटौँडा सिमेन्ट उद्योगले विगत 2 वर्षदेखि लगातार घाटा बेहोर्दै आएको छ। आर्थिक वर्ष 2075-76 मा 1 करोड 5 लाख रुपियाँ घाटा बेहोरेको सो उद्योगले आर्थिक वर्ष 76-77 मा करिब 5 करोड रुपियाँ घाटा बेहोरेको हो। आर्थिक वर्ष 72-73 देखि 3वटा आर्थिक वर्ष निरन्तर नाफा कमाएको सो उद्योग मेसिनमा खराबी आएर लामो समय बन्द भएपछि आर्थिक वर्ष 2075-76 देखि घाटामा गएको महाप्रबन्धक प्रेम शंकर सिंहले बताउनुभयो। कोरोना संक्रमणको प्रभावका कारण सिमेन्ट बिक्री हुन नसकेको र उत्पादनमा पनि ह्रास आएपछि गत वर्ष उद्योगले ठूलो घाटा बेहोरेको महाप्रबन्धक सिंहको भनाइ छ। मुख्य सिजन चैत, वैशाख, जेठ र असारमा सिमेन्ट बिक्री हुन नसक्दा आर्थिक वर्षको अन्त्यसम्ममा उद्योगमा झण्डै 4 लाख बोरा सिमेन्ट स्टक रहेको उहाँले उल्लेख गर्नुभयो। उद्योगमा सिमेन्ट स्टक धेरै भएका कारण उद्योगको क्लिङ्कर उत्पादन 2 हप्तादेखि रोकिएको छ। अब शेयर कारोबार हुने साताको पहिलो दिन धितोपत्र बजारमा दोहोरो अङ्कले गिरावट आएको छ। बजार परिसूचक नेप्से आज 10.45 अङ्कले ओह्रालो लागेर 1479.97 बिन्दुमा पुगेको छ। कारोबार भएका व्यापार र म्युचुअल फन्ड बाहेक बाँकी सबै कम्पनी समूहको उपसूचक ओह्रालो लाग्दा समग्र बजार नै प्रभावित बन्यो। सबैभन्दा बढी उत्पादनमूलक कम्पनी समूहको उपसूचक 40.43 अङ्कले ओह्रालो लागेको छ। नेप्सेमा आज कुल 191 कम्पनीका 34,863 कारोबारबाट 70,38,990 किता सेयर किनबेच भए, जस अन्तर्गत 2 अर्ब 78 करोड 23 लाख रुपियाँ बराबरको कारोबार भएको स्टक एक्सचेन्जले जनाएको छ। अब अन्तर्राष्ट्रिय समाचार। हेइसन नामक शक्तिशाली आँधीका कारण जापानको पश्चिमी क्षेत्रमा 2 लाख मानिस प्रभावित भएका छन्। थप संकट निम्तन सक्ने भन्दै स्थानीय प्रशासनले सो क्षेत्रका बासिन्दालाई थप सुरक्षित रहन आग्रह गरेको छ। 160 किलोमिटर प्रति घण्टाको गतिमा आएको आँधीका कारण भारी वर्षा र हुरी बतास आउने भन्दै सुरक्षा सतर्कता अपनाउन आग्रह गरिएको स्थानीय अधिकारीले उद्धृत गर्दै बीबीसीले उल्लेख गरेको छ। सो आँधी क्युसो प्रान्त छिचोल्दै दक्षिण कोरियासम्म पुग्ने अनुमान गरिएको छ। हेइसनले क्षति पुर्याउन सक्ने भन्दै उद्योग व्यवसाय, विद्यालय, हवाई उडान, रेल सेवा सबै बन्द गरिएका छन्। भारतमा एकै दिन हालसम्मकै सबैभन्दा बढी 90,000 कोरोना संक्रमित थपिएका छन्। भारतको स्वास्थ्य तथा परिवार कल्याण मन्त्रालयका अनुसार संक्रमितको संख्या 90,633 पुगेको हो। यो सँगै कोरोना संक्रमितको संख्या 41,13,811 पुगेको छ। संक्रमित मध्ये पछिल्लो 24 घण्टामा 1,065 जनाको ज्यान गएको छ। संक्रमणकै कारण भारतमा हालसम्म 70,626 जनाको ज्यान गइसकेको छ। संक्रमणका हिसाबले भारत ब्राजिलको आसपास पुगेको छ। दुई देशबीचको संक्रमण दरमा 10,000 को मात्रै फरक रहेको बीबीसीले उल्लेख गरेको छ। ब्राजिलमा संक्रमितको कुल संख्या 41,23,000 पुगेको छ। संक्रमणका कारण 1,26,203 जनाको ज्यान गएको जोन्स हपकिन्स विश्वविद्यालयले जनाएको छ। विश्वभर संक्रमितको संख्या 2,68,92,805 पुगेको छ। मृत्यु हुनेको संख्या 8,79,760 पुगेको छ। अब खेल समाचार। युएईमा हुने इन्डियन प्रिमियर लिग आइपिएल क्रिकेटको खेल तालिका सार्वजनिक भएको छ। कोरोना महामारीका कारण झन्डै 5 महिनापछि धकेलिएको आइपिएलको उद्घाटन सत्र भने आगामी असोज 4 गते अबुधाबीमा हुनेछ। सोही दिन नेपाली समयअनुसार राति 8:15 बजे डिफेन्डिङ च्याम्पियन मुम्बई इन्डियन्सले अर्को गत सिजनको फाइनलिस्ट चेन्नई सुपर किङ्ससँग प्रतिस्पर्धा गर्नेछ। मुम्बई रोहित शर्मा र चेन्नई सुपर किङ्स महेन्द्र सिंह धोनीको नेतृत्वमा रहेका टिम हुन्। दुबईमा असोज 4 गते दिल्ली क्यापिटल्स र किङ्स 11 पन्जाब तथा असोज 5 गते सनराइजर्स हैदराबाद र रोयल च्यालेन्जर्स बेङ्गलोर बीच खेल हुनेछ। शारजामा हुने पहिलो खेलमा भने असोज 6 गते राजस्थान रोयल्स र चेन्नई बीच खेल हुनेछ। उद्घाटन पछिको 10 दिन 2-2वटा खेल हुने तालिका सार्वजनिक गरेको बीसीसीआईले प्लेअफ र फाइनल खेलको तालिका भने पछि सार्वजनिक गर्ने बताएको छ। पहिलो खेल अपराह्न 4:15 बजे र दोस्रो खेल नेपाली समयअनुसार राति 8:15 बजे सुरु हुनेछन्। राउन्ड रोबिनका आधारमा हुने प्रतियोगिताका 24 खेल दुबईमा, 20 खेल अबुधाबीमा र शारजाहमा 12 खेल हुनेछन्। क्रिकेटकै अर्को प्रसङ्गमा इङ्ल्यान्ड र अस्ट्रेलिया बीचको दोस्रो 2020 क्रिकेट अहिले केही बेरमा सुरु हुँदैछ। साउथह्याम्पटनमा टस जितेको अस्ट्रेलियाले ब्याटिङ रोजेको छ। 3 म्याचको सिरिजमा घरेलु टोली इङ्ल्यान्ड 1-0 ले अघि छ।
युइएफए नेसन्स लिग फुटबलमा समूह चरणका दोस्रो खेलहरू सुरु भएका छन्। लिगमा अहिले वेल्स र बुल्गेरिया तथा एन्डोरा र फारोई आइसल्यान्ड बीच खेल भइरहेको छ। वेल्सले आफ्नो पहिलो खेलमा फिनल्यान्डलाई पराजित गरेको थियो। फारोई आइसल्यान्डले माल्टालाई पराजित गर्दा एन्डोरा भने लात्भियासँग बराबरीमा रोकिएको थियो। लिग ए को समूह 4 अन्तर्गतको खेलमा राति 12:30 बजे जर्मनीले स्विजरल्यान्ड विरुद्ध प्रतिस्पर्धा गर्दा सोही समय स्पेन र युक्रेन पनि आम्ने सामने हुनेछन्। समूह चरणको पहिलो खेलमा युक्रेनले स्विजरल्यान्डलाई पराजित गरेको थियो भने जर्मनी र स्पेनले बराबरी खेलेका थिए। सोही समय सर्बिया र टर्की, कोसोभो र ग्रिस तथा माल्टा र लात्भिया बीच पनि खेल हुनेछ। नेपाली समयअनुसार राति 10:15 बजे हुने खेलमा रसियाले हंगेरीसँग प्रतिस्पर्धा गर्नेछ। सोही समय फिनल्यान्ड र आयरल्यान्ड तथा स्लोभानिया र माल्डोभा बीच खेल हुनेछ। हवस् त कान्तिपुर डायरी अहिलेलाई यही सकिन्छ। प्रिन्स र तेजेन्द्र बिदा हुन्छौँ। नमस्कार।